स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। भगवती स्वस्थानीको पावन कथा अन्तर्गत आज यहाँहरूलाई 10 अध्यायको पावन कथा लिएर उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे यहाँहरूलाई सदाझैँ आज पनि भगवती स्वस्थानीका पावन उपाख्यानहरू वर्णन गरेर सुनाउने छु। सज्जन, जसले नित्य प्रति स्वस्थानीको व्रतलाई धारण गरेर जसले कथा श्रवण गर्नु भएको छ, उहाँहरूलाई भगवान शिवजी अनि माता स्वस्थानीको अनन्त कृपा उहाँहरूमाथि रहिरहन्छ। जसले स्वस्थानीको कथा नित्य प्रति भक्ति र भावले श्रवण गर्छ नि सज्जन, उसका सारा विघ्नहरू हटेर जान्छन्। परिवारमा कहिल्यै कलह हुँदैन। भक्ति भावले श्रवण गर्यो भने सुख शान्ति समृद्धि प्राप्त भइरहन्छ। भगवती स्वस्थानीले यहाँहरू सबैमा सुख शान्ति र समृद्धि प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा यहाँहरू सम्पूर्ण जति पनि विश्वभरबाट हामीलाई हेरेर बसिरहनु हुने तमाम दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज विशेष गरेर यहाँहरूलाई 10 अध्यायको पावन कथा लिएर म उपस्थित भएको छु। अगाडि कथालाई आरम्भ गर्नुभन्दा पूर्व यहाँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सत्सङ्ग मार्ग टिभीलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनमा गएर थिच्नुहोला अनि त्यहाँ अल थिच्नुहोला। त्यसो गर्नुभयो यहाँहरूले यदि भने हामीले सम्प्रेषण गरेका भिडियोहरू यहाँहरू समक्ष सजिलै आइपुग्नेछन् है। यहाँहरूलाई मैले अनुरोध गरेँ। अब प्रार्थना गरौँ, आउनुहोस्। तत्पश्चातमा हामी अगाडि कथालाई श्रवण गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब दुवै हात जोडेर फेरि भगवती स्वस्थानीमा मन लगाएर कथा सुन्नका लागि बस्नुहोस्। भक्ति भावपूर्वक यहाँहरूले कथालाई श्रवण गर्नुभयो भने कथाले पक्कै पनि तपाईँलाई फल दिनेछ। यो भावना लिएर कथा श्रवण गर्न बस्नुहोस् कि म भगवती स्वस्थानीको उपासना गर्दैछु। यस प्रकारबाट मनमनै भगवतीको नाम लिँदै कथा श्रवण गर्नुहोला। आज 10 अध्यायको पावन प्रसङ्ग यहाँहरू समक्ष म पस्किँदैछु। अथ 10मोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त जगदम्बा माताको दर्शन पाएर अति हर्षित हुँदै नम्रताका साथ देवताहरूले स्तुति गर्न लागे। हे महामाया अम्बिके, अघिल्लो जन्ममा हजुरले दक्षपुत्री भएर पतिको अनादर खप्न नसकेर योगाग्निमा आफ्नो देह त्याग गर्नुभएको थियो, जसले गर्दा महादेव पनि विरक्त भएर दिगम्बर स्वरूप लिएर चिन्तामा डुबेर सदैव तपस्यामा लागिरहनु भएको छ। यस वखतमा तारकासुर दैत्यका अत्याचारले गर्दा हामीहरूले आफ्नो लोकलाई छोडेर
बिचल्ली भएका छौँ आमा। हे माता, त्यसको वध हुन नसकेमा हामी खुसी हुने छैनौँ। हे आमा, त्यसको वध भए मात्र हामी सुखी हुनेछौँ। त्यो असुरले शिवजीका बालक पुत्रबाट मात्र मृत्यु हुने वरदान ब्रह्माबाट पाएको छ। यसकारण हे अम्बे, हजुरले हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्म लिएर हामीलाई धन्य बनाइदिनुहोस्। हजुरको पानी ग्रहण गर्नुहुनेछ भगवान शिवले र हजुरबाट जन्मिएका पुत्रद्वारा त्यो दुष्ट तारकासुरको वध हुनेछ। देवताहरूको यस्तो प्रश्न सुनेर देवता सहित सारा लोकको कल्याण गर्ने विचारले भगवती अम्बिकाले तथास्तु भनेर भगवती त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्मा विष्णु इन्द्रादि सबै देवताले हिमालयमा गई हिमालय र मेनकालाई धेरै उपदेश दिएर गए। तब हिमालय र मेनकाले देवताले दिएका उपदेश अनुसार देवीको महान तपस्या र शिव र जगदम्बिकाको सेवा पूजा साथै दान धर्म आदि पनि गर्न लागे। हिमालय र मेनाबाट सन्तानको इच्छा लिएर चैत्र मासको कृष्ण प्रतिपदादेखि नियमपूर्वक व्रतको आरम्भ भयो। पति पत्नीबाट 27 वर्षसम्म व्रतका सम्पूर्ण नियम पालना गरी तपस्या गरे। हिमालयकी पत्नी मेनाले कृष्ण पक्ष र शुक्ल पक्षका दुवै अष्टमीमा उपवास बसेर नवमीका दिन भगवतीलाई लड्डु, पुवा, खिर, मिठाई, फल, चन्दन, अक्षता, पुष्प, धूप, बाती आदिले पूजा गर्न थाल्नुभयो। हिमालयको आज्ञा लिएर मेनकाजी गङ्गाजीका किनारमा गएर गङ्गा माटीद्वारा देवीको मूर्ति बनाएर नाना प्रकारका उपचारद्वारा पूजा गर्नुहुन्थ्यो। व्रतका सबै नियमलाई पालना गर्दै कहिले निराहार बसेर, कहिले फलाहार, कहिले मूलाहार, अनि सकरखण्ड, तरुल आदि, कहिले जलाहार मात्र, कहिले वाताहार भनेको हावा मात्र, अनि कहिले चाहिँ तेजले युक्त भएकी मेनकाले व्रत गर्दै गर्दा 27 वर्ष यस प्रकारबाट बितेछन्। हिमालयले पनि मेनाका व्रतमा साथ दिइरहनु भयो। एक दिन प्रसन्न भएकी देवीले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे गिरिराज, हे मेना, तिमीहरूको जो अभिलाषा छ सो मैले बुझिसकेँ। आफ्नो अरू पनि जे इच्छा छ त्यो वर माग्नुहोस्। परमेश्वरीका यी अमृतमय वचन सुनेर मेनाले भन्नुभयो, हे देवी, हजुरको जय होस्, जय जय होस्, मङ्गल होस्। हे परमेश्वरी, यदि म वर प्राप्त गर्न योग्य भएकी छु भने हे जगदम्बिके, म 100 पुत्र माग्छु। ती पुत्रहरू दीर्घायु हुन्, सुखी हुन्, ज्ञानी हुन्, बल र पराक्रम सिद्धले सम्पन्न हुन्। ती 100 पुत्रपछि मेरी एक पुत्री हुन्, जुन पुत्री रूप र गुणले सुशोभित, कुललाई नै आनन्द दिने, सबै लोकले पुजिएकी हुन्। हे देवी, ती पुत्री जो हुन्, हजुर नै मेरा गर्भबाट जन्म लिएर देवताको कार्य सफल गराई मेरो इच्छा पूर्ण गराई बक्सियोस्। मेनाको इच्छित वरदान र प्रार्थना सुनि जगदम्बिका देवीले मन्द मन्द मुस्कुराउँदै तथास्तु भन्नुभयो अनि त्यही अदृश्य हुनुभयो। मनले चिताएको वर पाएकी मेना पनि आफ्ना पतिका साथमा अपार हर्षका साथमा रहन लाग्नुभयो। तपस्याका सबै कष्टहरू शीतल हुन गए। गर्दै भन्दै कालक्रमले मेनकाका गर्भ रह्यो। समयमा उत्तम पुत्रको जन्म भयो। त्यो बालकको नाम मैनाक राखियो र मैनाकले समुद्रसित मित्रता गरे। त्यसपछि मेनाका गर्भबाट 1900 पुत्रको जन्म भयो। ती सबै बल पराक्रम र सिद्धिले परिपूर्ण थिए अनि कुलका दीपक झैँ थिए। जो माता पिताको सत्कर्मको वरदान थियो ती सबै पर्वतराज भए। त्यसका केही वर्षपछि मेनकाका गर्भमा साक्षात जगदम्बिकाले वास गर्नुभयो। हिमालयले पनि यो कुरा थाहा पाएर खुसी भएर आफ्ना परम्परा अनुसार पुंसवनादि उचित कर्महरू गरिदिनु भयो। 10 महिना पुगेपछि वसन्त ऋतुको चैत्र मासको शुक्ल पक्षको नवमी तिथिको मध्यरातमा चन्द्रमण्डलबाट आकाश गङ्गा उत्पत्ति भए झैँ भगवती दुर्गाको जन्म भयो। त्यस वखतमा स्वर्ग, मर्त्य, पाताल सहित सारा ब्रह्माण्डमा महामङ्गल हुन गयो। ब्रह्माण्डका सम्पूर्ण दिशा विदिशाहरू प्रसन्नताले ढाक्यो। सबैतिर अनुकूल र सुगन्धित वायु बग्न थाल्यो। आकाशबाट जल र फूलको वर्षा हुन लाग्यो। सम्पूर्ण देवताहरू आएर देवीको दर्शन गरे अनि ती दिव्य रूपा मङ्गलमयी बालिकाको स्तुति गरेपछि आफ्ना आफ्ना धाममा गए। यता मेनकाले पनि भगवती महामायाको स्तुति गर्नुभयो। देवी पनि शिशुरूपा भएर रहनुभयो। ती बालिका कस्ती हुनुहुन्थ्यो भने 1000 बाल सूर्यको जस्तो तेज भएकी, कमल पुष्पको पत्र झैँ नेत्र भएकी, 32 लक्षणले युक्त भएकी हुनुहुन्थ्यो। अति राम्रो कन्या जन्मिएकाले अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक जात कर्म आदि कर्महरू गर्नुभयो र 6 दिनका दिन षष्ठी देवीको पूजा गरेर 11औं दिन पुगेपछि हर्षोल्लासका साथमा विधि विधान सहित सुतक शुद्धि र नामकरण संस्कार गराउनु भयो।
कुलगुरु वशिष्ठ, गुरु पुरोहित र ज्योतिषीहरूले कन्याको नाउँ पार्वती राखिदिनुभयो। अरू पनि काली, भद्रा, दुर्गा आदि नाम रहन गए। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनकी मालिकनी हुनेछिन् र लोकमा दुर्जनको संहार अनि सज्जनको रक्षा गर्नेछिन्। यी कन्या साक्षात महामाया जगत जननी हुन् भनेर हिमालयको प्रशंसा गर्दै ऋषि र गुरु पुरोहितले बालिकाको भविष्य बताउनु भयो। हिमालयले पनि उदार चित्तले गुरु पुरोहित र ज्योतिषीहरूलाई अनेकौं रत्न, सुवर्ण, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान गरी 84 व्यञ्जन सहितका मिष्टान्न भोजनपछि दक्षिणा दिएर उहाँहरूलाई सन्तुष्ट पार्नुभयो। त्यसपछि पुरजन अनि पुरनारी, बालक, बालिका, वृद्ध, वृद्धा, बोलाएका आफन्त र अन्य आशामुखी र जति पनि भिक्षुकहरू हुनुहुन्थ्यो उहाँहरूलाई समेत भोजन गरेर वस्त्र दिएर दक्षिणा दिएर सन्तुष्ट बनाउनु भयो। कार्य समाप्तपछि ऋषिवृन्द, गुरु पुरोहित र अरू इष्टमित्रहरू पनि हिमालय र मेनकाको शुभ गुणगान गर्दै बिदा हुनुभयो। हे मुनि, तहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा बढे झैँ पार्वती पनि दिनदिनै ठुली हुँदै हुँदै जानुभयो। उहाँ बालिका अवस्थादेखि नै शिवजीको उपासनामा लाग्नुभयो। कुनै खेल खेल्दा पनि शिवजीकै पूजा गरी खेल खेल्ने, केही धर्मचर्चा गर्नु र आफूभन्दा ठुलासित शिवका विषयमा ज्ञान बुझ्ने र आफूभन्दा सानालाई शिवकै ज्ञान दिने, शिवको महिमा बुझाउने गर्नुहुन्थ्यो। यस्ता तरसित पार्वतीले आफ्ना चित्तलाई शिवभक्तिमा एकत्व गराउनु भएको थियो। एक दिन नारद मुनि लोकान्तरमा घुम्दै हिमालयमा पुग्नुभयो। हिमवानले पनि नारदजीलाई उच्च आसनमा राखेर यथोचित सेवा ढोग पूजा गर्नुभयो। त्यसपछि अति प्यारी आफ्नी पुत्रीलाई बोलाएर नारदजीमा प्रणाम गर्न लगाउनु भयो र भन्नुभयो, सौभाग्यलाई धन्य धन्य शिर झुकाएर हात जोडेर नारदजीसँग भन्नुभयो, सोध्नुभयो, हे नारद मुनि, तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि परोपकारका निम्ति लोकान्तरमा हजुर घुमिरहनुहुन्छ। हे देवर्षे, हे गुरु, मेरी छोरीको जन्म कुण्डलीमा गुण दोष के कस्ता रहेका छन् प्रभु, हेरेर बताइदिनुहोस् त प्रभु। मेरी प्यारी छोरी कस्ताकी सौभाग्यवती पत्नी होलिन्। हिमालयको यस्तो आग्रह सुनेर बोल्नमाथि सिपालु भएका नारदजीले पहिले पार्वतीको जन्म कुण्डली हेरेपछि पार्वतीका अङ्गहरूको राम्ररी नजर गरी हिमालयसित भन्नुभयो, हे हिमालय, हे मेना, तपाईहरूकी यी पुत्री चन्द्रमा झैँ सुन्दर अनि समस्त शुभ लक्षणले शोभा सम्पन्न छिन्। आफ्ना पतिका निम्ति यी अति सुखदायिनी हुनेछिन् अनि माता पिताको कीर्तिलाई पनि यिनले धेरै फिजाएर लानेछिन्। संसारका सबै नारीहरूमा यी परम साध्वी र सजनहरूलाई माता पितालाई सन्तोष दिने गुणले युक्त हुनेछिन्। यी नानीका सबै गुण ठिक छन्, तर एउटा चाहिँ कुरामा थोरै विलक्षण देखिन्छ है भन्नुभयो नारदजीले। यसको फल के छ भने यिनलाई यस्तो पति प्राप्त हुन्छ जो जोगी छ, जो चाहिँ दिगम्बर हुनुहुन्छ, जो निर्गुण र निष्काम हुनुहुन्छ। उसका न आमा छन् न बाबु छन्, उसलाई न मान अपमानको कुनै ख्याल रहँदैन अनि उसले सधैँ अमङ्गल भेष धारण गर्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। नारदजीका यी कुरा सुनेर हिमालय र मेना अति नै दुखित भएर पार्वतीले भने शिवका सबै लक्षण बुझेर हर्षित हुनुभयो। उता हिमालयले अँध्यारो मुख लगाएर नारदजीसँग सोध्नुभयो, हे मुनि, छोरीको ग्रहफल सुनेर म साह्रै दुखी भएँ, मेरो चित्त व्याग्र भयो। अब त्यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ प्रभु? भूत, भविष्य र वर्तमान सबै कुरा जान्ने नारदजीले पार्वतीका भविष्यलाई बुझेर हिमालय र मेनासित एकान्तमा हाँस्दै भन्नुभयो, हे हिमालय, हे मेना, सबै थोकले परिपूर्ण भएका सुन्दर र ब्रह्माण्डका मालिक भगवान विष्णु हुनुहुन्छ। उहाँको रूप साह्रै राम्रो छ, रङ्ग पनि अति राम्रो छ। घरद्वार भन्छौ कि चिताए जस्तै सबै कुरा छ। उहाँलाई यी सुन्दर कन्या उहाँलाई दिउँ, साह्रै सुहाउँछिन् है। उहाँलाई दिन पाए त कति राम्रो हुन्थ्यो। तपाईँका मनमा शान्ति पनि हुन्छ। म भने अहिले नै वैकुण्ठमा गएर भगवान विष्णुसित कुरा गर्छु। जगत जननी महामाया भगवतीका मायाले मोह भएर मलिन बुद्धि भएका हिमालय र मेनाले नारदजीका भनाइलाई खुसी हुँदै स्वीकार गरे। विधाताको लीलालाई सम्झिए र नारदजीले पनि, हे हिमालय, जब यी बालिका कन्यादान गर्ने अवस्थाकी होलिन् तब म वैकुण्ठमा गएर भगवान विष्णुलाई भेटेर कुरा मिलाउँला, तपाईँहरूले ढुक्क परे हुन्छ है भनेर नारदजी बिदा हुनुभयो। हिमालय र मेनाले पनि यो कुरा सुनेर भगवान विष्णुलाई छोरी दिने निर्णय गर्नुभयो अनि उहाँ पनि एकदम मनमा पनि हर्ष छायो, फुरुक्क परेन् दुवैजना। नारदजी पनि आफ्नो वीणा बजाउँदै लोकान्तरमा घुम्दै भगवानको भक्तिमा रहनुभयो। हे मुनि,
समय बित्दै गयो। जब पार्वती पनि कन्यादान गर्ने अवस्थामा पुग्न लाग्नुभयो, तब एक दिन नारद ऋषि श्वेतद्वीपमा भगवान विष्णुका समीपमा गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या लक्ष्मीभन्दा पनि धेरै राम्री छन्, अति सुन्दर छिन् प्रभु, सम्पूर्ण लक्षणले युक्त छिन्। यसकारण हे प्रभु, हजुरका निम्ति अति योग्य भएकीले हजुरको विवाह उनीसँग गर्नुहुन्छ कि भनेर म कुरा लिएर आएको प्रभु। साह्रै सुहाउने पनि थियो। नारदजीका यी कुरा सुनेर भगवान विष्णुले आज्ञा गर्नुभयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान् त? यो सुनेर नारदजी बोल्नुभयो, हे प्रभु, त्यो कुराको तपाईँ चिन्तै नगर्नुहोस्, म हिमालय कहाँ पुगेर आइहाल्छु। यति भनी नारदजी भगवान श्री विष्णुसित विदा भएर हिमालयका दरबारमा जानुभयो। नारद ऋषिलाई आएको देखेर हिमालयले शिष्टाचारपूर्वक आसनमा बसाएर प्रसन्नताका साथ पाद्य अर्घ भेटी आदि चढाउनु भयो। स्वागत सत्कार र नैवेद्य ग्रहण गरिसकेपछि नारदजीले भन्नुभयो, पर्वतराज, आज म तपाईँका आउनुको कारण के हो भने तपाईँकी पुत्री बालिका अवस्था कि हुँदा मैले तपाईँहरूसित उनका विवाहको विषयमा जुन कुरा गरेको थिएँ नि, आज म त्यसै कुरा लिएर आउँदैछु है। अब पार्वती पनि कन्यादानका लागि योग्य भएकी छिन्। कन्यादान भन्ने कुरा बेलामा नै गर्नुपर्छ। त्यसो नगरे त्यसपछिका विघ्न बाधा के आउँछन् के भन्नु र हजुरहरू सबै कुरा बुझ्ने नै हुनुहुन्छ। तपाईँलाई सबै थाहा नै छ। तसर्थ सर्वलक्षण सम्पन्न वरका बारेमा मैले उति बेलै वर्णन गरेको थिएँ। लौ अब के गर्नु हो के तपाईँहरूकै विचार है भन्नुभयो नारदजीले। नारदजीका ती नीति र सारयुक्त यी कुरा सुनेर प्रसन्न हुनुभएका हिमालयले भन्नुभयो, हे गुरु, तपाईँले बडो एकदम भलो कुरा गर्नुभयो, राम्रो सल्लाह पनि दिनुभयो। भगवान विष्णुको इच्छा र तपाईँका योग्य सल्लाहलाई म शिरोपर ग्रहण गर्छु। म मेरी छोरी पार्वती भगवान विष्णुलाई गएर यही कुरा भनिदिनु होला। तब हिमालयबाट विदा भएर नारद मुनि वैकुण्ठमा पुगेर हिमालयसित भएका सबै कुरा भगवान विष्णुलाई भन्नुभयो। नारदजीका वचन सुनेर खुसी हुँदै भगवान विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहनेछौ। हिमालयले आफ्नी छोरी मलाई दिने हुनुभएछ। म ज्यादै खुसी भएको छु। तिमी अब आफ्नो आश्रममा जाऊ। भगवान विष्णुको यो आज्ञा सुनेर नारदजीले पनि आफ्नो प्रिय वीणा बजाउँदै भगवानका शुभकामना गुण गाउँदै गाउँदै लोकान्तरमा भ्रमण गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, उता हिमालयले मेनासित सल्लाह गरेर विवाहका निम्ति चाहिने सम्पूर्ण सामग्रीहरू, खुवाउने पियाउने, दान दिने, दाइजो दिने, सब वस्त्र गरगहना आदि तयार गराई नारदजीलाई डाकेर विष्णुलोक पठाएर अनि शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा पठाउनु भयो। नारदजी पनि वैकुण्ठमा गएर वर पक्षका विवाहको धन्दामा लागेर काम कुराको सबै अराई खटाई गर्न लाग्नुभयो। हे मुनि, ठहराइएको लग्नमा पार्वती कन्यादान लिन भनी भगवान विष्णु बाजा गाजाका साथमा मङ्गल यात्रा गरी हिमालयका भवनतर्फ जानुभयो। त्यसबेला विष्णुका अघि नाना थरी वस्त्र र गहनाले सजिएका स्त्री पुरुष सहित सम्पूर्ण वैकुण्ठवासी देवगण, ऋषि, महर्षिहरू जन्ती जानका लागि हिँडे। यता हिमालय भवनमा आमा मेनकाले छोरी पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्न, अलङ्कार र सुन्दर सुन्दर वस्त्र पहिर्याएर नाना श्रृङ्गारले सजाएर राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिता आदिले पार्वतीको श्रृङ्गार भएको देखेर छेउमा आएर भन्न लागे, हेर पार्वती, आज तिम्रा विवाहको शुभ लग्न हो। तिम्रा बाबा आमाले विष्णु भगवानका हातमा तिम्रो कन्यादान दिँदै हुनुहुन्छ तिमीलाई। सखीहरूबाट यी कुरा सुनेपछि पार्वतीले भन्नुभयो, हेर मेरा सखीवृन्द हो, मैले बालक हुँदादेखि नै आफ्ना मनले श्री महादेवको सेवा गरेकी छु अनि महादेवलाई नै पति प्राप्त गर्नका लागि इच्छा राखेको छु, उहाँलाई नै भजेकी छु। यसकारण महादेव बाहेक म अरू कसैसँग विवाह भएमा म मृत्यु वरण गर्नका लागि तयार छु, तर निश्चय पनि म अरू कसैसँग विवाह गर्दिन। पार्वतीका यस्ता दृढ निश्चयका वचन सुनेर सखीहरूले भने, हे गिरिराज पुत्री, त्यसो भने यहाँ नबस्नुहोस्, जाउँ, हिँड्नुहोस्, भागौँ। हामी तपाईँलाई कसैले पनि नदेख्ने ठाउँमा लगेर लुकाएर आउनेछौँ। आफ्ना सखीहरूको यस्तो सल्लाह पाएपछि तिनका साथ लागि पार्वती घरबाट निस्कनु भयो। ती सखीहरूले पार्वतीलाई कुनै एउटा नदीको तीरमा वनमा लगेर कसैले पनि नदेख्ने ठाउँमा लुकाएर फर्किए। उता पार्वतीले नदी किनारमा बालुवाको शिवलिङ्ग बनाई नित्य पूजा गरेर आत्मामा लीन भएर भगवान शिवको उपासना गर्न लाग्नुभयो। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई विवाह यज्ञको आचार्य पदमा वरण गरी विवाहका लागि कार्य गराउँदै हुनुहुन्थ्यो।
बेहुली निकाल्ने समय भएपछि हिमालयले नारी वर्गलाई अराउनु भयो। कन्या लिन भनेर कोठामा भित्र जाँदा त त्यहाँ त पार्वती नभएको बुझेर नारीहरूले कुनै हल्ला नगरी चारैतिर खोजी गरे। सबैतिर चोटा कोठा कुना तल माथि वरपर सबैतिर हेर्दा कतै पनि भेटिनन् पार्वती र हिमालयका सामु यो सबै हाल गुप्त रूपले बताए। अरूतिर बाहिर थाहा नपाइकन पर्वतराजले आकुल चित्त भएर कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभयो। मलिन मुख लगाएर अब कसो गरौँ गुरुदेव, अब म त बर्बाद भएँ। भगवान विष्णुलाई छोरी दिनका लागि भनेर बोलाएको छु। छोरी कोठामा हेर्दाखेरि छोरी छैनन्। अत्यन्त विषाद गर्न लाग्नुभयो। स्थिति बुझिसकेपछि गुरु बृहस्पतिले विवाहमा जम्मा भएका सबै देव समूह, ऋषि समूह, दानव समूह, ब्राह्मण समूह, नर नारी समूह, सर्वसाधारण जति पनि थाहा पाउने नपाउने सबैलाई यस लग्नमा विवाहको मुहूर्त थोरै नमिलेकाले अब केही दिन पछाडि गरौँला, अहिलेलाई भने विवाह रोकियो है भनेर विवाहको मिति नै सारिदिनु भयो। सबैलाई शङ्का मेटाइदिनु भयो। भगवान विष्णु समक्ष पनि यही निवेदन गर्नुभयो। बृहस्पति गुरुबाट यति सन्देश पाएपछि भगवान विष्णु, देवगण र सबै निम्तारूहरू फर्किएर आफ्ना आफ्ना घर गए। हे अगस्त्य मुनि, गुरु कृपाले गर्दा हिमालयको प्रतिष्ठा यो पल्टका लागि जोगियो। धन्य धन्य गुरुदेव। आज गुरुको कृपा हुँदाखेरि मेरो कहाँ गुमेको इज्जत पनि आज फर्कियो। योग्य गुरुले नै आफ्ना शिष्य र यजमानलाई सङ्कटबाट रक्षा गर्नुहुन्छ। अगस्त्यजीले बिन्ती गर्नुभयो, हे कुमार, पार्वती जन्मनु अघि देवताहरू सहित स्वयं विष्णुले हिमालयसित भन्नुभएको जगदम्बाको आराधना गर्ने र उहाँलाई पुत्री रूपमा प्राप्त गर्ने अनि ती पुत्रीको भगवान शिवका साथमा विवाह गरेर शिवजीकै औरस पुत्र जन्मी तारकासुर दैत्यको वध गर्ने प्रसङ्ग मैले भर्खरै तपाईँकै मुखबाट सुनेको थिएँ। तर विष्णु आफैले पार्वतीको पाणी ग्रहण गर्ने प्रसङ्ग कसरी हुन गयो? यो त अचम्म भएन र प्रभु? कृपा गरेर मेरो शङ्का मेटाइदिनुहोस् न। यी कुरा सुनि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव र पार्वतीको सम्बन्ध रहिरहन्छ। पार्वती देवी शिवकै शक्ति हुनुहुन्छ, यो निश्चय छ। पृथक हुन कहिल्यै सक्दैन। भगवान विष्णु भनेका सत्वगुण निष्काम परब्रह्म हुनुहुन्छ अनि पार्वती भनेकी रजोगुणा महामाया हुनुहुन्छ। मायाभन्दा पर, यसकारण उहाँहरूको सम्बन्ध हुनै सक्दैन। यी कुरा बुझाउन र नहुने कुरामा विधाताको विधानमा बल गर्नु हुँदैन, मिच्न खोज्नु हुँदैन है। विघ्न कारक छ भन्ने लोक शिक्षा दिन नारदजी र भगवान विष्णुबाट देखाइएको यो लीला मात्र हो है। भगवान विष्णु पनि अभिज्ञ, जान्दै नजान्ने हुनुहुन्न थियो। भगवानलाई सबै थाहा थियो। बृहस्पतिले विवाहको लग्न सरो भन्दा पनि भगवान विष्णुले हुन्छ भनेर जानुभयो। के भगवान अन्तर्यामी हुनुहुन्न थियो र? भगवानले सबै बुझ्नुहुन्थ्यो। तर भगवान यो संसारलाई नहुने कुरामा बल गर्नु हुँदैन है। हामीले टारेर टर्ने कुरा मात्र हामीले टार्न प्रयास गर्नुपर्छ। हामी सक्छौँ भने हामीले परिवर्तन गर्नुपर्छ, सक्दैनौँ भने स्वीकार गर्नुपर्छ भन्ने कुराको पनि भगवानले शिक्षा दिन खोज्नुभयो। नारदजीबाट भगवान विष्णुले यस प्रकारबाट देखाइएको यो लीला मात्र हो। र हे मुनि, केही समयपछि आफ्ना हृदय भवनमा भगवान शिवको दर्शन प्राप्त गरी पार्वती देवी माता पितालाई भेट्न आइपुग्नुभयो र उहाँ आफ्नी छोरी आएको देखेर परिवारमा ठुलो हर्ष र उमङ्ग छायो। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां पार्वती जन्म पार्वती तप वर्णनम नाम 10 अध्यायको यो पावन प्रसङ्गलाई यहाँहरू समक्ष म यही अर्पण गर्न चाहन्छु र यहाँहरू सबैले भक्तिभावपूर्वक यो कथालाई सुन्नुभयो। यहाँहरू धन्य हुनुहुन्छ। भगवती स्वस्तानीले तपाईँको परिवारमा सुख शान्ति समृद्धि प्रदान गर्नुहोस्। आउनुहोस् अब अगाडि भगवतीको प्रार्थना गरौँ, तत्पश्चातमा फेरि हामी कथालाई विश्राम दिनेछौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौँ अधम छौँ पट्टमूर्ख नै छौँ जस्तै भए पनि प्रभु शरणागति छौँ जस्तै भए पनि प्रभु शरणागति छौँ। हवस् त दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई विशेष साधुवाद, ध्यान दिएर भक्तिपूर्वक श्रद्धापूर्वक स्वस्थानी भगवतीको कथालाई सुन्नुभयो र भोलि 11 अध्यायको पावन प्रसङ्गमा अझै मिठा कथा, अझै रसमय कथाहरू आउनेछन्। यहाँहरूले पनि सत्सङ्ग मार्ग टेलिभिजनलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नु होला, अलमा थिचिदिनु होला। यसो गर्नुभयो भने हामीले सम्प्रेषण गरेका भिडियोहरू तपाईहरू समक्ष तुरन्त आइपुग्नेछन् र भोलि अझै मिठो कथा 11 अध्यायको कथा लिएर म ठिक बिहान 5 बजे यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरू सम्पूर्णमा विशेष साधुवाद नमन अर्पण गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।